Students, it's wonderful to be back again with life science. Again, I would like to revise with what we did in the earlier lessons. Which is oxytocin revision ko first slide ma oxytocin ko question I have, which hormone is known as the cuddle hormone अथवा love hormone भनेपछि तपाईहरुले लेख्नु पर्यो. You have to write oxytocin. Okay. र सेकेन्ड स्लाइडमा रिभिजनमा हेर्दाखेरि अब pancreas को कुरा गर्दाखेरि pancreas को लोकेसन हामी यहाँ देख्दै छौं, where it is located in the human body. र विशेष pancreas ले why do we call it a mixed gland भन्दा चाहिँ endocrine र exocrine function pancreas le गर्छ हैन. र islet of Langerhans which is present in the pancreas यसले तपाईको गर्छ endocrine function. र Acini cells they carry on or carry out the exocrine function. त्यसो गर्दा दुईटै endocrine र exocrine function भएको कारणले गर्दाखेरि तपाईले याद गर्नु पर्यो islet of Langerhans that conducts the endocrine function and the Acini cells conducts the exocrine function. So that is why pancreas is an example of a mixed gland. So why pancreas is called a mixed gland, this is how you're going to write it. The revision ko kramma slide number 4. Name a pair of antagonistic hormones. Antagonistic hormones ko examples diनुहोस् भन्यो भने what you have to do is antagonism word बाट आएको यो antagonistic भनेको विपरीतमा विरोधमा काम गर्ने भनेको. So example तपाईको हुन्छ insulin and glucagon is an example or a pair of antagonistic hormones. Insulin ले blood sugar level घटाउँछ भने यसले बढाउने काम गर्छ. So that is why this is an example. A pair of the hormones insulin and glucagon is an example of an antagonistic hormone. So this is also important. यो पनि तपाईहरुकोमा आउँछ. र slide 5 मा what is hypoglycemia? So hypo भनेको low, glycemia means blood sugar level. So hypoglycemia is a condition where you find the sugar level or the glucose level is lower than the normal. So you पनि आउन सक्छ. What is hypoglycemia? Hyper भनेको high, hypo भनेको low. So slide 6. Dear students, आजको विषय diabetes. नेपालीमा हामी भन्छौं मधुमेह. तपाईहरुलाई त्यो विषयमा थाहा छ. परिवारमा पनि कोही सदस्य हुन सक्छ र यो एउटा deadly disease is a deadly disease. थुप्रै मानिसहरू यस रोगले गर्दा पीडित छन् र बितेका पनि छन् है. त्यो विषयमा we will try to understand what is diabetes, the different types of diabetes, the symptoms and so on. The first type of diabetes is your diabetes insipidus. Yeah, the first type is diabetes insipidus. So diabetes insipidus. यो विषयमा अब हामी जानकारी लिनेछौं. We'll try to find out what it is. The diabetes insipidus, English मा एउटा वर्ड छ insipid भनेको अब नेपालीमा सिधा उदाहरण गर्दा tasteless भन्नुको अर्थ diabetes insipidus मा यो चाहिँ different from diabetes mellitus. Diabetes mellitus अहिले हामी बुझ्छौं त्यो चाहिँ हो sugary urine is अब sugary भन्दाखेरि sweet because too much of sugar.
तपाईको यो किडनीबाट युरिनबाट एक्सक्रिट भएको हुन्छ निक्लेको हुन्छ है सो इन्सिपिडसमा चाहिँ इट इज टेस्टलेस बुझ्नु पर्यो सो यसलाई त्यही कारणले टेस्टलेस डायबिटिज पनि हामी भन्न सक्छौँ र आजको प्रथम विषय डायबिटिज इन्सिपिडस र डायबिटिज इन्सिपिडसमा अब पिट्युटरी ग्ल्यान्डसँग यो सम्बन्धित छ जस्तै पिट्युटरी ग्ल्यान्डको अलिकति रिभिजन गर्दाखेरि हामीले थाहा छ तपाईँहरूलाई इट इज डिभाइडेड इन्टु टु लोब्स द पोस्टिरियर पिट्युटरी लोब एन्ड द एन्टिरियर पिट्युटरी लोब र पिट्युटरी ग्ल्यान्डबाट जुन चाहिँ त्यो एन्टी डायरेटिक हर्मोन भन्छ एन्टी डायरेटिक एडिएच अथवा भ्यासोप्रेसिन अथवा भेजोप्रेसिन पनि भनेर यसलाई उच्चारण गर्छौँ सो त्यसको फङ्सन राम्रो प्रकारले भएन भने चाहिँ देन यु विल सफर फ्रम डायबिटिज इन्सिपिडस याद गर्नुहोस् भेसोप्रेसिन भ्याजोप्रेसिन एडिएचको कारणले गर्दाखेरि माल फङ्सनिङ त्यहाँ गडबडी हुनुको कारणले गर्दा यु विल सफर फ्रम डायबिटिज इन्सिपिडस र यसको कज अब केले गर्दा चाहिँ डायबिटिज वाट कजेस डायबिटिज इन्सिपिडस भन्यो भने सो इट इज द हाइपोसिक्रिसन अफ एडिएच हाइपोसिक्रिसन अफ एडिएच सो एडिएच भन्ने के हो एन्टी ड्युरेटिक हर्मोन जसलाई भ्यासोप्रेसिन अथवा भेजोप्रेसिन पनि हामी भन्छौँ त्यो कम मात्रामा उत्पादन भयो भने हाइपोसिक्रिसनको अर्थ त्यही हुन्छ त्यो भयो भने चाहिँ देन यु विल सफर फ्रम डायबिटिज इन्सिपिडस अघि इन्सिपिडस बारे मैले भने इन्सिपिड शब्दबाट आएको हो जसको अर्थ हुन्छ टेस्टलेस स्वादै छैन र डायबिटिज इन्सिपिडस इज कज्ड बिकज अफ द हाइपोसिक्रिसन अफ यर एडिएच फुल फर्म अफ एडिएच आउँछ है र सिम्टम्सहरू के हुन्छ लक्षणहरू के हुन्छ भन्दाखेरि फ्रिक्वेन्ट युरिनेसन टोइलेट गइरहनु पर्ने र त्यसलाई टेक्निकल टर्म हो तपाईँको पोलियुरिया त्यसपछि अर्को के हुन्छ रिपिटेड ठस एकदमै ज्यादा तिर्खा लाग्ने जसलाई पोलिडिप्सिया पनि भनिन्छ टेक्निकल टर्म र तपाईँको ब्लड प्रेसर विल अल्सो डिक्रिज when you're suffering from diabetes insipidus र तपाईँको फङ्सनिङ जस्तै स्टमक इन्टेस्टाइन युरिनरी ब्ल्याडर इत्यादिको फङ्सन पनि अलिक गडबड हुनु सक्छ इट इज अल बिकज अफ डायबिटिज इन्सिपिडस कज बाई द हाइपोसिक्रिसन अफ एन्टी ड्युरेटिक हर्मोन सो क्वेसन आउनु सक्छ है सो वाट इज द कज अफ डायबिटिज इन्सिपिडस भन्दा तपाईँले भन्नु पर्यो हाइपोसिक्रिसन अफ एन्टी ड्युरेटिक हर्मोन चाहिँ तपाईँको करेक्ट आन्सर हुन्छ र अर्को प्रश्न आउन सक्छ वाट आर द सिम्टम्स अफ डायबिटिज इन्सिपिडस भन्दाखेरि पोलियुरिया पोलिडिप्सिया र युरिनरी ब्ल्याडर इन्टेस्टाइन स्टमकको माल फङ्सनिङ त्यहाँ पनि तपाईँको फङ्सनिङ ठिक प्रकारले हुन सक्दैन बिकज अफ डायबिटिज इन्सिपिडस र डायबिटिज इन्सिपिडस पछि अब अर्को छ डायबिटिज मेलिटस सो विद्यार्थी वर्गले बुझ्नुहोस् डायबिटिज कति प्रकारको हुँदो रहेछ टु टाइप्स है हामीले क्लास 10 लेभलमा पढ्दा चाहिँ सो डायबिटिज इन्सिपिडस बारे हामीले पढ्यौँ र अब डायबिटिज मेलिटस अब यहाँ चाहिँ के हो भन्दाखेरि सुगरी डायबिटिज यसलाई भन्नु सक्छौँ हामीले because the urine contains lots of sugar जुन चाहिँ तपाईँको ब्लड सुगर लेभल बढेर चाहिँ युरिनमा एक्सक्रिट हुन्छ है युरिनबाट निक्लिन्छ बाहिर सो द्याट इज वाइ यसलाई सुगरी डायबिटिज हामी भन्न सक्छौँ कसलाई अरे डायबिटिज मेलिटस ओके डायबिटिज मेलिटसमा हामी आएका छौँ इन्सिपिडस बादमा र डायबिटिज मेलिटस इज कज बाई द अब यहाँनिर इन्सुलिनको कुरा आइहाल्छ है इन्सुलिन कम मात्रामा उत्पादन भयो भने अगेन द्याट इज वाट हाइपो भनेको लेस है सो हाइपोसिक्रिसन अफ इन्सुलिन भयो भने विल सफर फ्रम डायबिटिज मेलिटस जसलाई हामी सुगरी डायबिटिज पनि भन्न सक्छौँ
हाइपो मिन्स लेस सिक्रेसन अफ इन्सुलिन फेरि इन्सुलिन तपाईँलाई थाहा छ प्यानक्रियसबाट आइलेट अफ ल्याङ्गरेन्सबाट है सिक्रेट भएको हो तपाईँलाई र त्यति बेला जब हाइपो सिक्रेसन अफ इन्सुलिन हुन्छ भन्नु मतलब कम मात्रामा इन्सुलिन उत्पादन तपाईँको शरीरमा हुँदैछ भने अटोमेटिकली त्यसले विपरीत काम गर्छ हाइपरग्लाइसिमिया अघि हामीले पढ्यो तपाईँको अब ब्लड सुगर लेभल एकदमै बढेर जान्छ बिकज इन्सुलिन इज नट फङ्सनिङ प्रपरली अथवा हाइपर सिक्रेसन भएको कारणले गर्दाखेरि सो नर्मल सिचुएसनमा यदि तपाईँको 180 मिलिग्राम्स पर 100 मिलिलिटर अफ ब्लड जुन चाहिँ योभन्दा बेसी भएर सपोज मोर देन 180 मिलिग्राम्स पर 100 मिलिलिटर अफ ब्लड ओके जुन चाहिँ मोर देन 180 मिलिग्राम पर 100 मिलिलिटर अफ ब्लड जसको चाहिँ यो हो तपाईँको रिनल किडनीसँग सम्बन्धित है रिनल थ्रेस होल्ड लिमिटभन्दा बेसी भयो भने चाहिँ अब तपाईँको यो युरिनबाट एक्सेस सुगर अथवा ग्लुकोज चाहिँ त्यो एक्सक्रिट आउट हुन्छ र त्यसलाई नै भन्छ हामी ग्लुकोज युरिया सो ग्लुकोज युरिया के पनि होइन द एलिमिनेसन अफ एक्सेस ग्लुकोज along with the urine so that is known as glycosuria so यो तपाईँले राम्रो प्रकारले यो पनि बुझ्नु पर्यो what is glycosuria जुन चाहिँ glycosuria भने excess of glucose भएको कारणले गर्दा it will pass out along with your urine so this is called glycosuria है अब डायबिटिज मेलिटस यसो हेर्नु भयो भने it is of two types एउटा हो तपाईँको डायबिटिज मेलिटस जसलाई भन्छ टाइप 1 र अर्को हो डायबिटिज मेलिटस टाइप 2 सो याद गर्नुहोस् है सो डायबिटिज मेलिटस इज अफ टू टाइप्स टाइप 1 र टाइप 2 र अघि मैले भन्दै थिएँ 3 टाइप्सको कुरा गर्दा जेस्टेसनल डायबिटिज भनेको जो गर्भवती महिलाहरू हुन्छन् प्रेग्नेन्ट पिरियडमा जब हुन्छ त्यति बेला भनेको जस्तो इन्सुलिन उत्पादन हुनु गएन भने कम्ती भयो या बेसी भयो भने त्यहाँ पनि डायबिटिज देखा पर्छ र त्यसलाई भन्छौँ हामी जेस्टेसनल डायबिटिज तर त्यसलाई अहिले छोडेर डायबिटिज मेलिटस दुई प्रकारको हुन्छ टाइप 1 एन्ड टाइप 2 अब टाइप 1 यसो हामीले हेर्दाखेरि किन हुँदैछ एक्जाममा सोध्छ वाट इज द कज अफ टाइप 1 डायबिटिज भनेर वाट इज द कज अफ टाइप 1 डायबिटिज भन्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो बीटा सेल्स भन्ने बित्तिकै इन्सुलिनको सिक्रेसन कम भयो हाइपो सिक्रेसन अफ इन्सुलिनको कारणले गर्दाखेरि अब इन्सुलिनले काम राम्रो गरेन भने तपाईँलाई थाहा छ कि विपरीत कामहरू हुन्छ ब्लड सुगर लेभल बढ्छ जसलाई अघि हामीले भन्यौँ हाइपरग्लाइसिमिया हामी भन्छौँ र यसलाई डायबिटिज मेलिटस टाइप 1 इज अल्सो नोन एज आइडिडिएम भन्छ यसलाई आइडिडिएम के हो त्यसको फुल फर्म इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलिटस सो एक्जाममा आउँछ वाट इज द फुल फर्म अफ आइडिडिएम के हो आन्सर इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलिटस सो यो बुझ्नु पऱ्यो वाट इज द कज अफ टाइप 1 फर्म अफ डायबिटिज भन्दाखेरि इट इज द माल फङ्सनिङ अथवा डिस्ट्रक्सन अफ बिटा सेल्सले गर्दाखेरि इन्सुलिन राम्रो प्रकारले उत्पादन हुनु सक्दैन र आइडिडिएमको फुल फर्म इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलिटस र जो टाइप 1 ले पीडितहरू हुन्छन् अब शरीरमा त अब इन्सुलिनको उत्पादन हुनै पर्यो फर प्रपर ग्लुकोज लेभल मेन्टेन गर्नुको निम्ति सो एक्सोजिनस इन्सुलिन इन्जेक्सन दिन्छ द्याट मिन्स बाहिरको तपाईँले इन्सुलिन लाउनु पर्यो जसमा कि तपाईँको नर्मल ब्लड ग्लुकोज लेभल चाहिँ मेन्टेन हुनु सकोस् यो चाहिँ हो तपाईँको टाइप 1 डायबिटिज मेलिटसमा यहाँनिर दुईजना व्यक्ति देख्नु हुँदैछ है दिस इज फ्रेडरिक ब्यान्टिङ एन्ड चार्ल्स बेस्ट उहाँहरू र उहाँहरू कहाँ अचानक बिचमा पसे भन्दाखेरि इन्सुलिन आविष्कार गर्ने विशेष रूपले ब्यान्टिङ हुनुहुन्थ्यो र चार्ल्स बेस्टले पनि सहयोग गरे 1921-22तिर यो प्रक्रिया चल्यो इन्सुलिन आविष्कार गर्ने काम उहाँले गर्दै जाँदा 23मा नोबेल प्राइज फर मेडिसिन ब्यान्टिङ साथसाथै जेम्स मैक्लोइड भन्ने मान्छेले चाहिँ 1923मा उहाँले प्राप्त गरे
उहाँहरू हो फ्रेडरिक बेन्टिङ उहाँ, प्लिज रिमेम्बर फ्रेडरिक बेन्टिङ BANTING। चार्ल्स बेस्ट त्यो युनिभर्सिटी अफ टोरोन्टो क्यानाडामा उहाँले अनुसन्धान गर्दै जाँदा आविष्कार गरे इन्सुलिन र 21मा कुकुरमा इन्सुलिनको प्रयोग भयो। त्यसपछि 14 वर्षको एउटा बालकमती केटामती प्रयोग गरे 1922मा र त्यही कामको निम्ति 1923मा बेन्टिङ अनि मैक्लोइडले नोबेल प्राइज इन मेडिसिन उहाँले प्राप्त गरे। सो दिस इज द स्टोरी अफ इन्सुलिन क्लोजली कनेक्टेड विथ डायबिटिज। र अब डायबिटिज मेलिटस टाइप 2 को हामी कुरा गर्दैछौँ। अब टाइप 1 को सकेर अब यहाँ आयो तपाईँको टाइप 2। यसलाई तपाईँको लाइफस्टाइल डायबिटिज पनि भनिन्छ। अहिलेको वर्तमान परिस्थितिमा हाम्रो लाइफस्टाइल ठिक छैन हैन, खानपिनदेखि लिएर सबैमा हाम्रो उत्पटाङ किसिमकै काम हामी गर्छौँ। त्यसो गर्दाखेरि लाइफस्टाइलले हुने डायबिटिजको नाम चाहिँ हो टाइप 2 डायबिटिज मेलिटस। र 90% जो डायबिटिक पेसेन्ट्सहरू हुन्छन् उहाँहरू कुन चाहिँमा पर्छन् भन्दाखेरि डायबिटिज मेलिटस टाइप 2 ले पीडितहरू हुन्छन् भन्छ। 90% डायबिटिज यो टाइप हो है। अघि हामीले कुरा गर्दै थियौँ IDDM इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलिटस भन्यो, यो चाहिँ त्यो होइन। सो त्यही कारण त यो चाहिँ के हो NIDDM भनेको नन इन्सुलिन डिपेन्डेन्ट डायबिटिक मेलिटस। 90% अफ डायबिटिक पेसेन्ट्स बिलोङ टु दिस क्याटेगोरी। र कजेसहरू देख्नु हुँदैछ यहाँ नम्बर 1 कजमै देख्नु हुँदा अनहेल्दी म्यान है। र उसको यस्तो किसिमको अब इनएक्टिभ एक्सर्साइजहरू छैन भने पनि यो रोगले पीडित हुनु सक्नुहुन्छ। नाउ लेट अस लुक एट सम अफ द कमन कजेस अफ टाइप 2 डायबिटिज मेलिटस। नम्बर 1 यहीँबाट नक्साबाट देख्नु हुँदैछ। नम्बर 1 कज यो चाहिँ ओभर इटिङ भनेको एक्सेस इटिङ। जसको मतलब हाई क्यालोरी डायटहरू लिनुभयो भने यु विल प्रोबेबली सफर फ्रम डायबिटिज मेलिटस टाइप 2 ओभर इटिङ। र तर एकदमै हाई क्यालोरी फ्याटी चिजहरू खायो भने पनि यो भयो। नम्बर 1 कज यो भयो केसको अरे टाइप 2 डायबिटिज मेलिटस। सो वाट इज द सेकेन्ड कज एज वी लुक। अब यो के हो भने ओबेसिटी भन्छ, मोटापन। ओबेसिटी र एब्डोमिनल फ्याट, तपाईँको पेटमा बेसी चर्बी बोसो लाग्यो भने तपाईँको यु हेभ हाई चान्सेस अफ बिङ अ विक्टिम अफ टाइप 2 फर्म अफ डायबिटिज। नम्बर 1 के पो थियो ओभर इटिङ, एकदम हाई क्यालोरी फुड खायो भने। नम्बर 2 के आयो ओबेसिटी मोटापन र एब्डोमिनल फ्याट पनि हुन्छ। फेरि एब्डोमिनल फ्याट हटाउनु महँगो साह्रो पर्छ, एकखेप लाग्यो भने लागे यति चर्को पर्छ। र तेस्रो कारण डायबिटिज 2 को फिजिकल एक्टिभिटी छैन, दिनभरि सुतिरह्यो। अहिले झन् हामी त अब यो वर्तमान परिस्थितिमा हुर्केका मानिसहरू फिजिकल एक्सर्साइज केही पनि छैन। सेडेन्टरी लाइफस्टाइल हाम्रो छ। दिनभरि अब टिभी पनि छोड, अहिले त फोनमै झुन्डिरहने। सो त्यो पनि दिनभरि यस किसिमको स्थितिमा तपाईँ हुनुहुन्छ भने हाई चान्सेस अफ सफरिङ फ्रम टाइप 2 डायबिटिज मेलिटस। फर्स्ट कारण बुझिहाल्नु भयो ओभर इटिङ अनहेल्दी फुड। नम्बर 2 ओबेसिटी एब्डोमिनल फ्याट। र नम्बर 3 देख्दछौँ हामी लेस फिजिकल एक्टिभिटी और वाट वी कल सेडेन्टरी लाइफस्टाइल। एकदमै यस किसिमको लाइफस्टाइलले पनि खतम पार्छ। र अर्को कारण अब यो टेक्नोलोजी राम्रो पनि हो तर प्रयोग गर्नुमा नै निर्भर गर्छ हैन। सदुपयोग गर्नु हुँदैछ कि विपरीत किसिमको प्रयोग हुँदैछ भने अब हाम्रो यो स्लिपिङ प्याटर्न पनि खतम भएको छ अहिलेको मान्छेको। विशेष नानीहरुमा पनि देख्छौँ हामी, ठुलोमा पनि देख्छौँ। 5 घण्टाभन्दा कम 5 आवर्स भन्दा कम तपाईँ सुत्नु हुँदैछ भने पनि हाई चान्सेस अफ डायबिटिज टाइप 2। फोनमा है भयो जब एक त थुप्रो यसो नकारात्मकहरू हुन्छ। बत्ती मारेर कहिले फोनमा हेर्नु हुँदैन, आँखा त जान्छ साथसाथै बेसी कति विद्यार्थीवर्ग
पनि हामीले सुनेको छौँ आफ्नै सन्तानमा पनि छन् है 3 बजी बिहान सुतिरहेको 4 बजी बिहान सुतिरहेको त्यसले त खतमै पार्छ र त्यो पनि एउटा कारण हुनु सक्छ लेस स्लिप यो स्लिपिङ प्याटर्न इज डिस्टर्ब्ड र अर्को हुनसक्छ जेनेटिक इनहेरिटेन्स हामी यसलाई भन्छौँ जेनेटिक इनहेरिटेन्स भन्नुको मतलब पिताश्री पनि डायबिटिकले प्रेरित अथवा आमा सो त्यहाँबाट पनि जिन्समा डिएनए क्रोमोजोम्सको कुरा आउँछ पछि हामी त्यो पढ्छौँ र यो तपाईँको परिवारबाट पनि तपाईँमा आउनु सक्छ इट विल बी इन योर जिन्स र हामीले अघि कुरा गर्यौँ यो कजेस अफ टाइप 2 डायबिटिज अर्को यो एकदमै यो फेरि 21st सेन्चुरी 21औं शताब्दी हामी भन्छौँ सबै चिजहरू हामीमा छ तर एउटा कुरा चाहिँ हामीले गुमाएका छौँ त्यो के हो भने वी आर नट पिसफुल वी आर नट ह्याप्पी इन सो मेनी वेज स्ट्रेस लेभल तनावको लेभल एकदमै बढेर गएको छ सो टेन्सनले गर्दा पनि तपाईँको ब्लड सुगर लेभल अथवा ग्लुकोज लेभल क्यान इन्क्रिज र त्यो पनि कारण हुनसक्छ टाइप 2 डायबिटिजको प्लिज रिमेम्बर तनावको कारणले गर्दा पनि स्ट्रेसले गर्दा पनि टेक्नोलोजीले राम्रो काम पनि गरेको छ साथसाथै वी आर अलोन टुगेदर भन्छ अहिले क्या हामी सोच्छौँ कि हामी सँगै छौँ भन्छ तर सँगै छौँ तर एक्लै छौँ सो दिज आर द कजेस अफ टाइप 2 डायबिटिज सो एक्जाममा आउन सक्छ डिस्क्राइब द कजेस अफ टाइप 2 डायबिटिज भनेपछि तपाईँले एक एकवटा गर्दै लेख्नु पर्यो अनहेल्दी फुड लेखेँ त्यसलाई अलिक डिस्क्राइब गर्दै है 5 मार्क्सको छ भने ओबेसिटी एब्डोमिनल फ्याट त्यसलाई अलिक डिस्क्राइब गर्यो स्लिप डिसअर्डर त्यसलाई पनि अलिकति वर्णन गर्यो इत्यादि इत्यादि जति कारण यो तपाईँलाई थाहा पनि छ के कारण हो यसलाई रटिरहनु पनि पर्दैन यसो सोच्दै गयो भने कारणहरू अगाडि आइपुग्छन् सो विद्यार्थीवर्ग आजको विषय डायबिटिज र प्रथममा हामीले अघि गरौँ डायबिटिज मेलिटस जसलाई सुगरी डायबिटिज पनि भन्छौँ र हाइपोसिक्रेसन अफ इन्सुलिनले गर्दाखेरि हाइपरग्लाइसेमिक सिचुएसन त्यहाँ उत्पादन हुन्छ र दोस्रो हामीले देख्यौँ डायबिटिज इन्सिपिडस टेस्टलेस डायबिटिज बिकज युरिनमा सुगर छैन र डायबिटिज मेलिटस चाहिँ 2 किसिमको टाइप 1 एन्ड टाइप 2 कजेस याद गर्नु पऱ्यो तपाईँहरूले सिम्टम्स याद गर्नु पऱ्यो केले गर्दाखेरि टाइप 1 र टाइप 2 हुन्छ त टाइप 1 र टाइप 2 चाहिँ हो तपाईँको डायबिटिज मेलिटस र अब टाइप 1 र टाइप 2 को कमन सिम्टम्सहरू पनि छ नि त कमन सिम्टम्स यो अलिकति मिस्टेक भएको छ 3 पोलिप्स होइन है 3 पोलिज टाइप 1 होस् या टाइप 2 होस् पोलिप्स होइन भन्ने मैले पोलिज त्यसलाई याद गर्नु पऱ्यो युटिएच यु भनेको युरिन टी भनेको थर्स्ट एच भनेको हङ्ग्री सो एक्जाममा आउँछ वाट आर द 3 पोलिज अफ डायबिटिज मेलिटस एन्ड इन्सिपिडस डायबिटिज 1 एन्ड 2 टाइप 1 एन्ड 2 भन्यो भने चाहिँ पोलियुरिया पोलिडिप्सिया पोलिफेजिया पोलियुरिया अघि मैले भने युरिन यु स्ट्यान्ड्स फर युरिन एक्सेस युरिनेसन पोलिडिप्सिया थर्स्ट एक्सेस थर्स्ट हुने क्या तिर्खा लागिरहने पोलिफेजिया भोक लागेको हुन्छ नि एक्सेस हङ्गर भन्छ नि जति खायो भने के हो वास्तवमा के हो भन्दाखेरि तपाईँको बडीले चाहिँ कार्बोहाइड्रेट अथवा ग्लुकोज चाहिँ राम्ररी पाएको डिस्टर्ब भएको कारणले गर्दा नै यो किसिमको 3 पोलिजहरू चाहिँ देखा पर्छ सो लेट्स सी पोलियुरिया भनेको फ्रिक्वेन्टली यो रिस्पेक्टिभ अफ य जेन्डर पुरुष या महिला तपाईँ महिला बार बार तपाईँ टोइलेट जानु हुँदैछ सो द्याट इज पोली भनेको एक्सेस हो नि त युरिया भनेको युरिन सो एक्सेस युरिनेसन पोलिडिप्सिया एकदमै तिर्खा लाग्ने है पोली भनेको एक्सेस हो ओके सो एकदमै बेसी तिर्खा लाग्ने एक्सेस थर्स्ट र अर्को कारण सिम्टम्स हामी देख्छौँ पोलिफेजिया भनेको चाहिँ एकदमै घरिघरि भोक लागे र जुन चाहिँ डायबेटिक पेसेन्टमा हामीले सुनेका छौँ देखेका छौँ सो प्लिज रिमेम्बर द 3 पोलिज अफ डायबिटिज 1 एन्ड डायबिटिज 2 के पऱ्यो सो पोलियुरिया पोलिडिप्सिया एन्ड पोलिफेजिया सो प्लिज रिमेम्बर
र कमन सिम्टम्स पनि टाइप 1 र टाइप 2 मा डायबिटिज मेलिटसको कमन सिम्टम्स एउटा नम्बर 1 के हुन्छ वेट लस के हुन्छ वेट लस पतलुङहरू लुलो भएको हैन नेक्स्ट फटिग दैट मीन्स यु बिकम भेरी भेरी टायर्ड एकदमै टायर्ड हुन्छ फटिग जहिले पनि थाकिरहेको नेक्स्ट सिम्टम्समा नम्नेस हात खुट्टाहरू झमझम भइरहेको हुन्छ नि त्यसलाई भन्छ नम्नेस र अर्को हो तपाईँको भिजनमा पनि यसले असर पार्न सक्छ ब्लड भिजन टाढो चिज मधुरो देख्ने खालको देख्नु हुँदैछ सो दिज आर सम अफ द symptoms that we see in type 1 and type 2 form of diabetes. र यता कुरा आयो diabetes mellitus and diabetes insipidus को suppose exam मा आयो gave 3 differences between diabetes mellitus and diabetes insipidus. Number 1 the के हो diabetes mellitus मा the problem is in the pancreas हैन so तपाईले लेख्नु पर्यो it's because of the defect of the pancreatic function भन्दा हुन्छ र यता भयो तपाईँ डिफेक्ट अफ द पोस्टिरियर पिट्युटरी लोबको कारणले गर्दाखेरि दोस्रो के हुन्छ भने प्यानक्रियासले के सिक्रिट गर्छ इन्सुलिन सो इन्सुलिनको सिक्रिसन एकदमै कम हुन्छ ल्याक अफ इन्सुलिन र डायबिटिज इन्सिपिडसमा त इन्सुलिनसँग मतलब छैन इट इज ल्याक अफ एन्टी ड्युरेटिक हर्मोनले गर्दा चाहिँ यु हेभ डायबिटिज इन्सिपिडस र यता एक्सेस युरिन large quantity of urine is thrown out with glucose सँगसँगै from the kidney र यता urine excess हुन्छ तर without glucose it is eliminated and this is very important dear children the difference between diabetes mellitus and diabetes insipidus so यहाँनिर दुई यो कुरा याद गर्नु पर्यो so यता mellitus भन्ने बित्तिकै you will think about pancreas and pancreas भन्ने बित्तिकै you will think about insulin so insulin ले काम नगर्नुको अर्थ के हो excess sugar has to be thrown out of the body is thrown out of the body हैन र diabetes insipidus मा pituitary gland को कुरा आउँछ तर posterior pituitary lobe तपाईले दिमागमा राख्नु पर्यो एन्टी ड्युरेटिक हार्मोन याद गर्नु पर्यो र अर्को हो excess urine but without glucose so please remember the difference between diabetes mellitus and diabetes insipidus र अहिले वर्तमान स्थितिमा है बेसी पनि अब विद्यार्थीलाई लिनु गाह्रै पर्छ कुन परिस्थितिमा तपाईहरु हुनुहुन्छ सो फर मी लेस इज मोर र आज हामीले कभर गर्यौं डायबिटिज र अब हामी जाँदैछौं रिभिजनमा के आज बुझ्यौं भन्दाखेरि चाहिँ माध्यमिकलाई नै नजर राख्दै द फर्स्ट क्वेशन in group A or first group ma tapaile paunनुहुन्छ MCQ multiple choice questions so यो प्रकारको आएर suppose which disease is caused by hyposecretion of insulin option A ma cha diabetes insipidus option B ma cha diabetes mellitus option C ma cha gestational diabetes र D ma is it none of the above र तपाईले एकछिन सोच्नुहोस् त कुन चाहिँ होला which disease is caused by hyposecretion of insulin भन्दाखेरि I'm giving you time hypo means less secretion of insulin भन्ने बित्तिकै कुरा आयो तपाईको डायबिटिज mellitus सो तपाईले लेख्दाखेरि के लेख्नु पर्छ यो लेख्ने तरिका चाहिँ सो 1.1 लेखेर अप्सन हामीले देख्दै छौ अप्सन बी भन्दै छौ भने बी यो लेख्यो र यो पनि लेखिदिनुहोस् डायबिटिज mellitus र जे लेखेको छ जस्तो छ 1.1 छ त्यही लेख्नु पर्यो स्मल b छ स्मल b क्यापिटल b छ भने क्यापिटल b so this is the first question as part of the revision session that I'm doing with you ra fill in the blank suppose insulin is secreted from the dash cells of islets of Langerhans present in pancreas bhane you know the answer is बीटा सो त्यसमा पनि डल्लै सेन्टेन्स लेख्नु परेन तपाईले 2a लेखेर आन्सर लेख्दियो सिधै बीटा सेल्स त नम्बरिङ चाहिँ करेक्ट हुनुपर्छ नि हो 2a नै हो सो 2a को जग्गामा 1a लेख्यो भने दैट इज perceived to be wrong त्यो रङ हामी लिन्छौं
So numbering is very, very important. So this is how you answer or fill in the blanks type of question. र तेस्रो fill the blanks यसो हेऱ्यौँ भने the full form of IDDM अघि कुरा गरेको. So तपाईँले 2A नै लेख्यो र सिधै आन्सर लेख्नुपर्छ. त्यो डल्लै त लेख्नु परेन. So you write insulin dependent diabetic mellitus is the full form of IDDM. The full form of NIDDM के हो non-insulin dependent diabetes mellitus. You just have to insert the proper number. Answer number चाहिँ ठिक हुनुपर्छ र टक्क आन्सर मात्रै लेख्दै होल सेन्टेन्स सार्ने काम छैन. र ट्रु अर फल्समा पनि 3A छ यहाँनिर. सो 3A नै लेख्नु पर्यो तपाईँले आन्सर स्क्रिप्टमा. ट्रु हो भने ट्रु के छ यहाँ? Type 2 diabetes mellitus is known as lifestyle diabetes. Type 2 नै तपाईँको के हो? ट्रु हो नि त. सो टाइप 1 त होइन. सो टाइप 2 चाहिँ के हो? लाइफस्टाइल डायबिटिज. 3A लेखेर ट्रु लेखेर छोडिदियो. करेक्ट आन्सर. ट्रु or फल्समा vasopressin is also known as oxytocin. True or false? 3A लेख्यो यो त हुँदैन. So you'll write 3A false. Numbering very, very important. A very short answer type ma ANSW हराएछ. W should be there. 4A लेख्यो answer script ma. When you answer it, more than 90% of diabetic patients suffer from which form of diabetes भन्दा अघि हामीले कुरा गर्यौं. कुन चाहिँ भयो? Type 2. Answer is type 2 diabetes mellitus. तपाईँले त्यहाँनिर 4A answer script मा लेखिदिनु पर्यो. A very short answer type मा यहाँ पनि W कता गायब भएछ. Give one cause of type 2 diabetes. 4A लेख्यो. सिधै cause लेखिदियो. What is the cause? One is genetic inheritance. थुप्रो थियो अघि causes हैन. Obesity थियो, abdominal fat, unhealthy eating, activities, less of exercise, इत्यादि जसमा important cause हो तपाईको genetic inheritance. अब short answer type मा हेरौँ 2 marks को हेर्यो भने give the full form of ADH. What is its other name? भन्दाखेरि अब 5A लेखेर answer script मा you will start writing number A. What is the full form of ADH? Anti-diuretic hormone, also known as vaso or vasopressin. Right? What is the other name? Of a short answer type, name the hormone that is hypoglycemic in function. Insulin, because we're dealing with diabetes. So hypo means less, okay, secretion. So hypoglycemic is your insulin. The wrong answer type, if you look 5 marks, so विद्यार्थीले आन्सर गर्दा पनि याद गर्नु पर्यो. Objective मा त 1 एउटै हुन्छ. तर कोही कोही बेला what is the full form यस्तो भन्छ टक्क 1 हुन्छ अथवा 1 word answer मात्रै हुन्छ नि त हैन. So 5 भनेको अलि लामै लेख्नु पर्यो. So distinguish between diabetes mellitus and diabetes insipidus. जसको कुरा अघि हामीले गर्यौं. तर लेख्ने तरिका चाहिँ त्यही हो. एउटा के बनाउनु पर्यो तपाईले बक्स बनाउनु पर्यो. Well sharpened pencil and ruler. आन्सर पनि ठिक प्रकारले लेख्नु भयो मार्क्स पनि त्यस्तै पाउनुहुन्छ. सो योमा लेख्नु पर्यो डायबिटिज मेलिटस, डायबिटिज इन्सिपिडस. यो डिफरेन्स अघि हामीले यसको कुरा गर्यौं. यो प्रकारले तपाईले लेख्नु पर्छ. डिफरेन्स बिट्विन द टु. र अन्तिम माध्यमिकमा यो टाइपको आउँछ. सपोज व्हाट इज हार्मोन 5 मार्क्स हो है. अलि यो डिस्क्रिप्टिभमा जाँदाखेरि व्हाट इज हार्मोन, फ्रम वेयर इज इन्सुलिन सिक्रेटेड, describe briefly the functions of insulin. So marks ko distribution dekhnu hundacha. What is hormone 1, from where is insulin secreted 1 marks. भन्नु पनि यसमा बेसी लेख्ने काम छैन. Describe briefly the functions of insulin 3 marks को हुन्छ. So यसमा अलिक लेख्ने काम हुन्छ. Let's see how we do it. So what is hormone भन्दा यो प्रकार लेख्नु हुन्छ. Biochemical messenger त्यहाँ छुटिनु भएन. ब्लड स्ट्रिममा गएर तपाईको टार्गेट अर्गनमा जान्छ भन्ने कुरा लेख्नु पर्यो. Where is secreted from? हामीलाई थाहा छ beta cells of the islets of Langerhans in the pancreas. Insulin टक्क लेखे सक्यो. Description अलिकति इन्सुलिनको फङ्सन्सहरु के हो. एन्टी डायबेटोजेनिक हर्मोनको विषयमा लेख्नुहुन्छ. प्रोटिन सिन्थेसिस,
इत्यादि इत्यादि लिपिड र कोलेस्ट्रोल ब्लडमा कसरी यसले कम गराउँछ कोलेस्ट्रोल थाहा छ होला तपाईँ इट्स अ टाइप अफ फ्याट होइन सिक्रेटेड फ्रम वेयर थाहा छ र कोलेस्ट्रोलको पनि मात्राले कम गर्ने कुरा यो त जस्ट बुझाएको होइन होइन तपाईँलाई थाहा छ र यसपछि एउटा सानो अहिले भिडियो पनि यहाँ हामी 1 मिनट बेसी छ 1 मिनट पनि छैन होला त्यो यसो हेर्नुहोस् र आजको विषयमाथि अलिकति तपाईँ अझ मिठो प्रकारले बुझ्नु सक्नु छोटो अब युट्युब त तपाईँहरूको पनि छ त्यो तपाईँले हेर्दा पनि हुन्छ र थ्याङ्क यू सो मच आजको विषय थियो डायबिटिज र अर्को क्लास मैले भनिदिइरहेको छु तपाईँहरूलाई प्लिज बी विथ मी त्यसमा हामी जेनेटिक्स हामी सुरु गर्छौँ मेन्डलिजमहरू छ है त्यो विषय इन्ट्रेस्टिङ छ र आजको प्रस्तुति समाप्त गर्न अघि विशेष धन्यवाद हामी दिन चाहन्छौँ संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन हेडमास्टर्स एसोसिएसन कालिम्पोङ साथसाथै र जुन चाहिँ स्टुडियोमा हामी यो सुटिङ गर्छौँ डेली बिहानदेखि बेलुकीसम्म मनी ट्रस्ट सुभाष भाइलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच आज तपाईँहरूबाट बिदा लिन चाहन्छु प्लिज बी विथ मी फर द नेक्स्ट सेसन अन जेनेटिक्स थ्याङ्क यू Do you know that diabetes is an epidemic that has affected 1 in 12 individuals in India? Are you one of them? Diabetes is a progressively degenerative disease with severe complications, so it is best to get yourself tested. Most individuals are aware of only one method of checking glucose levels, but for your doctor, this information is incomplete. Glucose test gives an incomplete picture with its sugar levels only of that day. But A1C is like a movie of your last 3 months' glucose levels. For this reason, the HbA1c is a test of choice for doctors. A1c test helps you assess if your treatment is showing results or whether changes need to be made. There is no need to fast prior to the test. Also, the results are not affected by other variables like stress, diet, illness or physical activity. From the report, you can identify if you are non-diabetic, pre-diabetic or diabetic. You see, diabetes, if left unchecked, can lead to serious health complications later on in your life, such as limb amputation, heart attack, stroke, kidney damage, loss of vision, etc. Be better informed. Get your A1C test today and beat diabetes. See the complete picture. Good morning, students. Welcome to the online teaching. Today I am going to teach you Sea Fever, which is written by John Masefield. So before proceeding to the text, we'll just have a look on the introduction of John Masefield. Here is the picture. John Masefield, 1878-1967. Next. Introduction. Let me read out this. John Edward Masefield, 1878-1967, was an English poet, writer and poet laureate of the United Kingdom from 1930 till his death. He is also remembered as the author of the children's novels The Midnight Folk and The Box of Delight. He was a trained merchant seaman. At the age of 15, he voyaged to Chile for the first time and returned home, falling sick while enduring a 32 days storm. On recovery, he was again insisted to join service against his wishes. Masefield gained popularity for his sea poetry and war poetry. Here is the introduction of John Masefield. He was an English poet, writer, as well as poet laureate also in the state of United Kingdom in 1930. And the two famous books which was written by him is The Midnight Folk and The Box of Delights. And here is another introduction. It's written he was a businessman in seaman. He had experience of sea.
And when he was 15 years old, he had a long journey, a voyage to America, Chile, for the first time. And when he came back to home, he was quite sick because he had traveled for 32 days in the stormy weather. So, when he came back and he was forced and he was insisted to join the service again. And just because of that, because of the experience that he had in the sea, he started writing the poetry based on sea and war. That's why he became so famous, writing the poetry based and regarding the sea. Here today we are going to see the poem Sea Fever. And it is also about the sea and his experience, what he had seen in the sea, and what he has experienced in the sea, what kind of trouble, shortcomings, and problems that occur in the sea while voyaging, while doing journey in the sea. Next. Here you can see the picture of the sea and the ship. And it's written by John Masefield. Let me introduce you, let me just give you the explanation of the Sea Fever title. Okay, sea is samundra and fever is, we simply generally think that this is joro. But what does it mean when sea becomes samundra and fever becomes joro? In other way, we can explain it, fever is excitement, fever is a craze. Okay, fever is excitement, fever is a craze, and generally we understand fever is kind of disease. But here with John Masefield, when he experienced a journey in the sea, that he had some kind of fever like excitement. He had always experienced, he had always, excitement, craze about the voyage and exploration, going to the sea and to see the sky, to see the tides, tempest, water, and this kind of ship and everything, seagulls, birds of the sea. That is the fever. That is the fever. And let me explain you in Nepali also fever. What is fever actually? Fever चाहिँ के भन्दाखेरि मान्छेले के एउटा क्रेज हुन्छ, एक्साइटमेन्ट हुन्छ, फेरि पनि म भन्दैछु है, मान्छेहरू सङ्गीतमा आउने म्युजिक क्रेज एउटा जनर हुन्छ। मलाई पनि एउटा टिन एजमा मान्छेहरूले रक फिभर भन्थ्यो। पहिला मैले बुझ्दिनँ व्हाट इज रक फिभर भन्दाखेरि चाहिँ मैले एक्चुअली चाहिँ रक 1970s देखि लिएर 90s सम्मको जतिवटा म्युजिक्सहरू चाहिँ मैले सबै नै प्रायः सुन्ने गर्थेँ। त्यही भएर मेरो साथीभाइहरूले दार्जिलिङका कतिवटा ब्यान्डको साथीहरूले के भन्थ्यो भन्दाखेरि यु आर द रक फिभर भनेर सबै जतिवटा कसेट्सहरू छ म्युजिक एल्बमहरू हामी सेयर गरेर सुन्ने गर्थ्यौँ। वाइ फिभर भन्दाखेरि चाहिँ एक प्रकारको जब हाम्रो एउटा मनमा त्यो कुराको लागि ज्यादा क्रेज बढ्छ, ज्यादा त्यसको लागि के बढ्छ, हाम्रो एक्साइटमेन्ट बढ्छ, द्याट इज कल फिभर। अनि अरू कुरामा कति बुक फिभर हुन्छ, कति बुकवर्म हुन्छ, बुकिश हुन्छ, अनि त्यसलाई के भन्छ फिभर भनिन्छ। र वी लेट्स नट टेक इट जेनरली, युजुअली फिभर इज ओन्ली अ डिजिज, but it is an excitement of the poet regarding the sea, to go towards the sea. Here is the poem Sea Fever. I have just translated in Nepali, so hope you will understand this Nepali. What I am trying to explain in Nepali also, and why I am translating this in Nepali is only one thing. एउटै कुरा मात्रै छ। If I explain you this in English, then it becomes only communicative only. That anyone can, students also can do it. But the feelings of the poems, त्यो कविताभित्र भएको एउटा भाव छ, त्यसलाई जस्तोको तस्तै त्यसलाई ट्रान्सफर्म गर्नु अलिक नसक्ने खालको हुन्छ, अलिक सकिँदैन। अथवा नानीहरूकोमा है, नानीले जतिले सुन्छ तिमीले सुनिरहेका छौ, त्यसलाई जस्तोको तस्तै यसको भावलाई चाहिँ त्यहाँनिर ट्रान्सफर्म गर्नु के हुन्छ, अलिकति इन्क्यापेबल हुन सक्छ। द्याट्स वाइ आई हैव जस्ट ट्रान्सलेटेड। इट्स जस्ट अ वर्क, लिटरली यो करेक्ट छ छैन आई क्यान यसमा म भन्नु सक्दिनँ, तर लेट मी डु इट, होप यु विल अन्डरस्ट्यान्ड इट by simplifying this in Nepali. Sea Fever by John Masefield. Let me go. I must go down to the seas again, to the lonely sea and the sky, and all I ask is a tall ship
and a star to steer her by. And the wheels kick and the wind song and the white sails shaking, and a grey mist on the sea's face and a grey dawn breaking. Let me read in Nepali also. जानु छ ती तल म समुद्रमा फेरि सुनसान समुद्र र आकाश माझ सोद्धछु म ती सबैमा त्यो अग्लो जहाज र त्यो तारा जसले मार्ग देखाउँदछ अनि झट्का त्यो चक्काको र गीत बतासको र झुमिरहेका ती सेता पाल अनि समुद्रको अनुहारमा त्यो खैरो तुषार र मधुरो मिरमिरे बिहानी. This is how I explain, how I translate it in Nepali. Now let me explain you in English or Nepali what actually one line means. Let me tell you. Poet says that he must go down to the sea. Poet wants to go down to the sea. He is something like urged by someone, something. There are so many things that are craziest things on the sea. That is really calling him, that is really enticed him, that is really what? Alluring him. What are those things that alluring him, that is calling him? These are the Sunsan Samudra, to the lonely sea and the sky. Just he imagine when he goes to the sea for the voyage and journey, he imagine all those past things because of the past experience. Just I will have an example. You must be running on 15 and 16 years. नानीहरु क्लास 10 मा पढ्ने तिमीहरु अवश्य पनि 14, 15, 16 वर्षकै हुन सक्छ. अनि भोलि दार्जिलिङ जानु छ है बाबु हो भनेर आमा बाबुले भन्छन्, काका काकी बडा बडी को छ, होस्टेल इन्चार्जहरु हुन सक्छ. लु घुम्ने ट्रिप छ है भनेपछि के हुन्छ? त्यो जग्गा सोचेर अब स्पेशली म दार्जिलिङकै नाम लिऊ है. अब सिलगढी भन्नु अथवा सिक्किम भन्नु काहीँनिर जानु छ है भन्नु. से फर एक्जाम्पल दार्जिलिङ जानु छ है भनेपछि नि पहिला गएको छ नि त्यसको एक्साइटमेन्ट भोलि जानु छ भन्दा आज बेलुकासम्म कस्तो हुन्छ भन्दाखेरि चौरास्ताहरू सम्झेर, त्यहाँको बोटानिकल गार्डनहरू सम्झेर, जूहरू पर बाघ भालु भएको जग्गाहरू सम्झेर है, रोपवे सिंहमारीको जग्गाहरू सम्झेर, अनि यता टाइगर हिल सम्झेर, दार्जिलिङको चोक बजारहरू सम्झेर त्यो पुरा सम्झिनु मन लाग्छ. बेलुकै हुनसक्छ कतिले सपना पनि देख्छ राति त्यहाँ घुमिसकेको, भोलि जानु छ आज नै उसले देखिसक्छ है. This is how we are being so crazy. This is called fever. अनि पोएटलाई पनि यही हुँदैछ. पोएट गएको छैन यहाँ पहिला त, मतलब पहिला एक्सपिरियन्स त छ. त्यहाँदेखि फेरि घरमा बसेपछि उसलाई के हुन्छ? त्यो बोलावट आइरहेको जस्तो he feels, he imagines that के भन्दाखेरि अब म त्यहाँ जानुपर्छ होला समुद्रमा भन्ने भइरहेको छ. So I was telling that everyone has got a fever, a craze and excitement. Here in the poem also, John Masefield has a fever of the sea, that he imagined the whole scenes of the past. त्यहाँ सीमा के हुन्छ त्यो कुराहरूले सम्झिरहेको थिएँ. अघि मैले भन्दै थिएँ इक्जाम्पल्सहरू, जस्तै कसै मान्छेलाई पनि कहीँ जानु छ भने त्यो जग्गाको यादले पुरा सताइरहेको हुन्छ है. त्यहाँनिर के जस्तो दार्जिलिङको इक्जाम्पल दिइरहेको थिएँ, चौरस्ताहरूदेखि लिएर अरू विभिन्न जग्गाहरू सम्झिरहेका हुन्छन् अनि कतिले सपना पनि देख्छ मैले भनिरहेको थिएँ है. त्यही प्रकारले जोन मेसफिल्ड पनि त्यही हो, त्यो एउटा एजमा हुने कुरा नै हो. त्यो एउटा एक्साइटमेन्टलाई नै एक्चुअली फिभर भनेको म हो. त्यही कारणले यहाँनिर भन्छ फेरि he is saying that he has to go to the seas again, to the lonely sea. Sea कस्तो छ रे? lonely छ, सुनसान छ. अनि that आकाश, that sky is also there. जहाँ सीबाट जब सीमा when people travel in the sea, त्यो एउटा अनुभव पनि है. and then only they can feel. जो नानीहरू कति सीमा गएको छ गएको छैन, यहाँको अब हामीले कालिम्पोङबाट हेर्नु पर्दाखेरि नियरेस्ट हाम्रो सी भनेको गोवा हो. कलकत्ता गएर गोवा गयो भने इज द नियरेस्ट सी फ्रम द कालिम्पोङ. अब हाम्रो जग्गाबाट नभए अरू सिजहरू पनि छ इन्डियामा अनि वर्ल्डभरि छ है. थुप्रै सीहरू छ, समुद्रहरू छ. एक्सपिरियन्स गर्नुपर्ने गोवा द नियरेस्ट वान है. जो पहिल्यै गएको छ उनीहरूलाई थाहा हुन्छ समुद्रमा के हो. तर समुद्रमा ट्राभल कसले गरेको छ त्यो अर्कै कुरा हो है. एनिवे सी एटलिस्ट देखेको चाहिँ हुनुपर्छ, देखेको छैन भने इमेजिन गर्नु पर्यो है यो पोएममा चाहिँ. अनि यहाँनिर पोएटले चाहिँ समुद्रमा गएर त्यो सुनसान समुद्र भएको एकान्त उसलाई मजा लागेको अनि त्यहाँबाट जहाँबाट आकाशलाई वाइड ओपन देखिन्छ, that he is imagining all these things. That's why he says he has to go down, he must go down to the sea.
नेक्स्ट लाइनले भन्छ all I ask is a tall ship and a star to steer her by. All he asks, सबैमा उसले के सोच्छ भन्दाखेरि he imagine what he miss actually भन्दाखेरि he miss that tall ship. In old times actually सीहरू चाहिँ कस्तो हुने गर्थ्यो, नट अहिलेको जस्तो मोडर्न सिजहरू, पहिलाको सिपहरू कस्तो हुने गर्थ्यो भन्दा जहाजहरू चाहिँ अग्लो अग्लो हुने गर्थ्यो है, त्यसमा अर्कै टाइपको हुन्थ्यो, पुरानो प्रकारको हुन्थ्यो। अहिले जस्तो एकदमै सोफिस्टिकेटेड सिपहरू देख्न सक्छौँ हामीले है, तर पहिला त्यस्तो हुन्थेन, पुरा पालहरू लगाएको हुन्थ्यो, पुरानो पुरानो नक्सामा हेर्दै हामी सक्छौँ है, जस्तो अघि हामीले हेरिहाल्यौँ यो टाइपको हुन्थ्यो सिजहरू सिपहरू है। अनि पहिलाको त्यो सिपहरूको एक्चुअली चाहिँ यहाँनिर कुरा गरेको छ है, नयाँ खालको सिपको कुरा गरेको छैन, पुरानो प्रकारको त अग्लो अग्लो। अनि त्यो कुराहरू अर्को पनि गरेको छ, द स्टार टु स्टियर हर बाई, जुन सिपलाई चाहिँ केले चाहिँ बाटो देखाउँछ भन्छ, वाट सोज द वे टु द सिप भन्दाखेरि स्टार सोज द। किन ओल्ड टाइम चाहिँ हामीले हेऱ्यो भने स्टारले पहिला बाटो देखाउँथ्यो भन्दा अहिले हामीले जिपिएस भन्छौँ, नेभिगेसन भन्छौँ। देयर वाज अल्सो सम काइन्ड अफ जिपिएस एन्ड नेभिगेसन इन ओल्ड टाइम्स इन अदर फर्म। त्यो चाहिँ के भन्दाखेरि स्टार, हामीले स्क्रिप्चरहरूमा हेर्न सक्छौँ, ओल्ड स्टोरी हिस्ट्रीहरूमा हेर्न सक्छौँ, ताराले माथि ताराले चाहिँ एउटा बाटो देखाउँथ्यो अरे भन्ने कुरा है। जस्तै हामीले बाइबलमा पनि हेर्न सक्छौँ, इन म्याथ्यूको फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टरमा हेऱ्यो भने त्यहाँनिर एउटा स्टारले बाटो देखाएको छ। वेन जिजस क्राइस्ट वाज बोर्न, त्यहाँनिर 3 वाइज मेनहरू आएको छ। कसरी आयो, एउटा के को नेभिगेसनले आयो भन्दाखेरि जस्ट विथ द हेल्प अफ द स्टार। So star shows the way. This is how this second line I can explain it. And the wheels kick and the winds song and the white sails shaking. And what he really means, what he imagines भन्दाखेरि wheels kick पनि उसले imagine. Wheels kick is not actually चक्का, but ship को त चक्का हुँदैन है। ship को चाहिँ kick चाहिँ केलाई देखाउनु खोजेको भन्छ, steering, माथि steer को कुरा गर्छ भने steer word is that गाडीको हामीले कति सबैले स्टियरिङ भन्छ, एक्चुअली स्टियरिङ हो। स्टियरिङ, त्यसले स्टियरिङले के गर्छ, डिरेक्सनलाई के गर्छ, बाटो देखाउँदै देखाउँदै लान्छ अथवा त्यसलाई ड्राइभ गरेर जानु सक्छ। दिस इज वाट विल्स किक इज अल अबाउट। एन्ड द विन्ड सङ एन्ड द वाइट सेल सेकिङ। विन्ड सङ त्यो के मैले के लेखिदिएको छु, बतासको गीत, हावाहुरीको के एउटा गीत। जब पनि हावाहुरी एउटा तेज रफ्तारमा चल्छ त्यहाँनिर के हुन्छ, एउटा फ्रिक्सन हुँदाखेरि त्यहाँनिर त्यो हावाहरू भएको सुन्छ, हुर्र कराएको सुन्छ, हुर्र भएको। इट्स समथिङ लाइक अ सङ फर दिस पोएटलाई त्यो एउटा गीत जस्तो लाग्छ, किनकि एभ्री वान नोज इन द हिस्ट्री अफ म्युजिक द्याट म्युजिक ओरिजिनेटेड फ्रम द नेचर है, सङ। अनि त्यो खोला नाला इत्यादि चराचरङ्गीको गीतहरूबाट त्यो गीतको अनि सङ्गीतको जन्म भएको भन्ने कुरा हामीले पढ्न सक्छौँ। भने विन्ड सङ भन्नु त्यसलाई हामी भन्नु सक्छौँ। के भनेको छ यहाँनिर मैले के लेखिदिएको छु भन्दाखेरि गीत, बतासको गीत, हावा बतासको गीत अथवा म्युजिक। त्यो पनि उसले साह्रै मिस गर्दो रहेछ, साह्रै इमेजिन गर्दो रहेछ, त्यो चुमचुम लाग्दो रहेछ भनौँ न एउटा सजिलो भाषामा है। त्यो सम्झिँदाखेरि आजै जाउँ, अहिले जाउँ जस्तो लागिरहेको क्या उसलाई। एन्ड द वाइट सेल सेकिङ झुमिरहेको सेता पालहरू। इन ओल्ड टाइम्स मैले भनिहालेँ त्यो सिपहरू पाल हुने गर्थ्यो। पाल भनेको त कटन्सहरू, पर्दाहरू जस्तो खालको ठुल्ठुलो लुगाका पालहरू हुन्थे, जस्तो अघि मैले भनिहालेँ है, त्यो सेलहरू। आई सो यु इन द पिक्चर अल्सो। अनि समुद्रको ओके, एन्ड अ ग्रे मिस्ट अन द सीज फेस। सीको फेसमा, अनुहारमा चाहिँ एउटा खैरो ग्रे कलरको मिस्ट हुने गर्थ्यो। मिस्ट यु क्यान अन्डरस्ट्यान्ड, तुषार अथवा के भन्छ त्यसलाई, फग भनिन्छ। जब त्यहाँनिर जियोग्राफिकल कुराहरू कतिवटा आउँछ, त्यहाँनिर हावाको अनि मिस्टको के हुँदाखेरि त्यहाँ मिस्ट हुन्छ, हौ त्यो कुरा। अनि यु क्यान गो थ्रु योर सेल्फ अबाउट द्याट, अहिले त्यो नगइरहँ है। र मधुरो मिरमिरे बिहानी, हि इमेजिन वाट अल्सो ग्रे डाउन ब्रेकिङमा बिहानी अर्ली मर्निङ, बिफोर अर्ली मर्निङमा के हुन्छ भन्दाखेरि द सिन, द कलर अफ द मर्निङ, द सिनेरियो चाहिँ कस्तो हुन्छ, ग्रे कलरको हुन्छ नि, बिहान गोल्डन टाइपको ग्रे कलरको। द्याट हि रियल्ली मिन्स, द्याट हि रियल्ली इमेजिन्स ग्रे डाउन ब्रेकिङ। डाउन इज मिरमिरे बिहानी है, एन्ड सिज फेज त्यो समुद्रको अनुहार। That he really means, just imagine yourself also, you are in the middle of the sea, that you are also seeing the view of the open wide sky and lonely sea, sunsan samundra, and you imagine the tall ship which is coming there, and that ship
That ship is going according to the direction of the star that navigated by the star. GPS अहिले अघि भनिहाले GPS अहिले हामी भन्छौँ भने पुरानो जग्गामा स्टारले नै GPS को काम गर्थ्यो एन्ड अर्को कुराहरू त्यो स्टेरिङलाई के अरे जहाजको स्टेरिङलाई इमेजिन गर्न सक्छौँ विन्ड्सको सङलाई इमेजिन गर्न सक्छौँ एन्ड सेल सेकिङ त्यो पालहरू यस्तो फर्र हल्लिरहेको छ द्याट यु क्यान इमेजिन एन्ड द ग्रे कलरको मिस्ट फग तुषारलाई पनि यु क्यान इमेजिन अन द सी फेस एन्ड अनदर इज भेरी इन्ट्रेस्टिङ भेरी लोभलाग्दो कुरा चाहिँ के हुन्छ ग्रे डाउन ब्रेकिङ विच इज भेरी सुटेबल आई मिन विच इज भेरी भेरी वाट लभली एन्ड beautiful, right? In the morning we can see. This is a picture of an old ship. It used to have this shells. यो पालहरू हुने गर्थ्यो लुगाको है यस्तो अक्लो अक्लो सिप पनि टल्क्यो थियो अनि न्यू सिप चाहिँ यस्ता हुन्छन् न्यू सिप भेरी सोफिस्टिकेटेड हैन प्रपर डिजाइन भएको एकदम मोडर्न डिजाइन भएको यसको यस्तो पालहरू केही पनि छैन एकदमै सुन्दर ढङ्गमा बनाएको छ वाइ आई एम ब्रट दिस पिक्चर भन्दा चाहिँ जस्ट टु कम्पेयर ओल्ड सिप कि न्यू सिप हो बिकज यो पोएम पढ्नुभन्दा अगाडि फेरि त्यो न्यू सिपलाई इमेजिन गरेर पढ्यो भने यो पोएम एकदम खल्लो हुन्छ फेरि यो पोएम त्यो भएर दिस पोएम हेज नट डिपिक्टेड द सिप न्यू सिप दिस हेज डिपिक्टेड दिस काइन्ड अफ सिप ओल्ड सिप ओके बिकज म्यासफिल्ड वाज from the 18th century. त्यही कारणले त 18th century probably शिपहरू के नै थियो यो नै थियो यो प्रकारको शिपहरू थुप्रै 1800 सेन्चुरीको कुरामा आउँदाखेरि त्यो थियो नेक्स्ट अनि व्हाट इज वाइल्ड सेल शेकिङ भन्दाखेरि you must be imagining you must be questioning yourself that what are the cells भन्दा cells भनेको त cells is not biological cells but this is cells is पाल भन्न सक्छौ नेपालीमा पाल भनेको इज मेड अफ कटन मेड अफ क्लोथ्स विच इज ह्याङ्गिङ अनि सिपलाई धेरै विन्डको पनि खाँचो पर्थ्यो भन्ने पनि छ त्यहाँदेखि त्यो कुराहरू छ है वाइट सेल्स शेकिङ इज अ लङ सिप ओल्ड सिप नाउ नेक्स्ट वर्स I must go down to the seas again for the call of the running tide is a wild call and a clear call that may not be denied. And all I ask is a windy day with the white clouds flying and the flung spray and the blown spume and the seagulls crying. Nepali ma, let me tell you Nepali. Janu sati tala ma samundra ma feri. किनकि एक भीषण बोलावट छ त्यो कुदिरहेको ज्वारको अनि सकिन्न इन्कार गर्न त्यो एक स्पष्ट बोलावटको सोध्दछु म ती सबैमा हुरी चलेको दिन उडिरहेको ती सेता बादलसँगै अनि छल्किएका छाल र फुकिएका फोका र सिगलको चिचाहट Now let me explain you this. Now in this verse also he says repeatedly I must go down to the seas again. It has some very substantial important point to be noted. Why he is explaining, why he mentioning twice in other stanza also, thrice time I must go down to the sea, I must go down to the sea. There is some note, okay? So you must note this. फेरि के भन्छ एक करोड नै उलाई जानुई छ फेरि जानुई छ जस्तो एउटा नानीले के गरेको जस्तो इज काइन्ड अफ गनगन गरेको जस्तो गरेको हुन्छ नि घरमा म जान्छु नि बाबा जान्छु नि आमा जान्छु नि भनिरहन्छ नि हौ त्यस्तो खालको यो म्यासफिल्डको पनि त्यही छ के भन्दा म जानै पर्छ भन्दा वाइ भन्दाखेरि यसमा चाहिँ सेकेन्ड भर्समा चाहिँ के आएको छ भन्दाखेरि फर द कल अफ द रनिङ टाइड लेट्स इमेजिन द टाइड एन्ड टेम्पेस्ट है अफ द सी त्यहाँको सी छ सीको त्यो टेम्पेस्टले रनिङ टाइड द टाइड विच इज रनिङ त्यो टाइडलाई चाहिँ नेपालीमा मैले ज्वार लेखिदिएको छु जियोग्राफी पढ्नेहरूले नेपाली मिडियममा पढ्नेहरूले ज्वारबाट आउँथ्यो अरे आउँछ भन्ने समुद्रमा त्यो पढेको छ ज्वारलाई जेनरली युजली एउटा ल्याङ्ग्वेजमा बुझौँ हामी छाल एउटा ठुलो छाल भर आउँछ जो समुद्रमा जानेहरूले एक्सपिरियन्स गरेको हुन्छ एकछिन बसिरहेको हुन्छ खुट्टामै डङ्गै आउँछ एकछिन जब समुद्रको त्यो टाइड जब बढ्दै जान्छ इट इज भेरी मच रिलेटेड विथ द मुन अल्सो जियोग्राफिकल्ली त्यो जब त्यसको त्यो रनिङ टाइड जब बढ्दै जान्छ अहिले खुट्टासम्म आउँदैछ भने पछि मान्छे नै बगाउने आउँछ है त्यो फ्लक्चुएट भइरहन्छ दिस काइन्ड अफ रनिङ टाइड इज भेरी भेरी
भेरी भेरी ब्युटिफुल है त्यो अम्युजमेन्ट पनि हुन्छ त्यो इन्टरटेनिङ गर्नु धेरै मान्छेहरू सी बिचमा जान्छन् अनि रनिङ टाइड्सहरू यो अलिक आउने छालहरूसँग धेरै खेल्छन् तर बिचमा गएर खेल्दैनन् कति एक्सपिरियन्सहरू बिचतिर पनि जान्छन् तर छेउछेउमा समुद्रको किनारातिर खेल्छन् है दिस इज हाउ हि इज इमेजिन एन्ड हि इज रियल्ली मिसिङ अल दोज डेज एन्ड एज अ वाइल्ड कल एन्ड अ क्लियर कल द्याट मे नट बी डिनाइड that wild call is called by the running tide because running tide itself is really wild and big. Right? That's why this is really calling the poet to go to the seas again because this call is wild that cannot be denied. Deny गर्नु पनि सक्दैन this kind of such a call is this. And next all he asks other thing is what he is asking is as a windy day. What he likes? Windy day. The day which is full of wind, full of, full of wind, full of what we call huri chaleko din, like coastal region tirako बेला एकदमै windy हुन्छ के हुन्छ त्यति बेला त्यहाँनिर साइक्लोनहरु टाइपकोमा आउँछ एकदम डरलाग्दो ठुलठुलो हावा हुडी चल्छ है that he really likes with the white clouds flying and that is along with the white color clouds which is flying in the sky. Two things he remember, two things he misses, that windy day and the clouds which is flying with the white color clouds which is flying in the sky. Sometimes white clouds that flies in a one space of the speed and windy day, just because of windy day it happens like that. Okay. So, and the flung spray and the blown spume and the sea girls crying. त्यहाँ नेपालीमा मैले छल्किएका छालहरू भनेर लेख्दै छु है फ्लङ स्प्रे त्यहाँनिर समुद्रको छालहरू त्यहाँको के भन्नु टेम्पेस्टहरू त्यसको के टाइडहरू एकरो फ्लक्चुएट भइरहन्छ अघि मैले भने द्याट्स वाइ इट बिकम्स इट सिम्स भेरी फ्लङ इज फ्लिङ means to छरिनु फ्लङ छरिएको यस्तो हुँदै जान्छ है तीनवटा फर्म छ फ्लङको यहाँ फ्लङ फर्म लगाइदिएको छ फ्लङ स्प्रे यु अन्डरस्ट्यान्ड यसरी स्प्रे हुन्छ तब स्प्रिङ्कल हुन्छ त्यो that all about the water of the seas and the blown spume the spume is kind of foam okay foam हामी नेपालीमा के भन्छ फिज भन्छौं सेतो सेतो फिजहरु है foam चाहिँ के हुन्छ blown हुन्छ त्यहाँ फुल्लेको हुन्छ different forms of the water we can see in the sea. And others is seagulls crying. There is another bird which is found in the sea that is called seagulls. Seagulls is quite famous in sea. This kind of bird is found in the sea, and this seagulls is already mentioned in other chapters, class 9 also, seagulls. And this is how I explain, this is how this verse goes like this. So hope you will understand. Call of the running tide. And another thing is that cannot be denied, windy day, and along with the white clouds which is flying in the sky. Another one is flung spray and blown spume. I just want to show you in the picture. अब के होला त्यो भने कति नानीले भन्दै होला खोइ बुझ्नु सकिन त्यो कतिवटा टर्म्सहरु भन्दै होला. Let me show you. Running tide is this. This is sea, okay? टाइड यसरी भएको आउँदछ यसरी यस्तो के हुन्छ छाल यस्तो हुँदै आउँदछ हाउ टु टेल यु दिस आई डोन्ट हैव एनी भिडियो हालेको भए हुन्थ्यो मैले हाल्नु पर्थ्यो नेक्स्ट टाइम देखि मेक श्योर आई विल पुट सम भिडियोज अल्सो. रनिङ टाइड इज दिस तर यो कुनै रिभरमा हुन सक्दैन है सीमा मात्रै हुन सक्छ. इफ यु वान्ट टु एक्सपिरियन्स इज दिस एन्ड लकडाउन खोलेपछि जस्ट कलकत्ता जानु कलकत्ताबाट 4-5 घण्टाको बाटो छ गोवा जानु सरी डिगा जानु डिगामा त्यो पाइहाल्छ सबै यु क्यान यसलाई एक्सपिरियन्स गर्न सक्छ है. यो चाहिँ रनिङ टाइड हो. अनि ब्लोन स्प्युम चाहिँ यस्तो हो यो जहाँनिर सेता सेता फिजहरू भएको छ दिस इज ब्लोन स्प्युम. सिगल्स चरा पनि यहाँनिर मैले खोजेर निकालेर ल्याइदिएको छु. दिस इज सिगल्स चरा सिगल्स बर्ड. एन्ड लास्ट वर्स I must go down to the seas again, to the vagrant gypsy life, to the Gulf's way and the Welsh way where the winds like a whetted knife. And all I ask is a merry yarn from a laughing fellow robber.
and quiet sleep and a sweet dream when the long trip's over. नेपालीमा जानु छ फेरि तल म समुद्रमा चल फेरि जीवन ली झैं जिप्सी सिगल र वेल माछाको बाटो भई जहाँ चल्छ बतास धारिलो छुरा झैं अनि सोध्नु छ म ती सबैमा कथा एक आनन्दको हसिलो सहयात्रीबाट भनिएको अनि स्वस्थ निन्द्रा र मिठो सपना जब समाप्त हुन्छ त्यो लामो सफरको. Now let me go one by line, step by step. In third stanza also, he has repeated, poet has repeated, I must go down to the seas again. 3 times. As I already told you, there is an important thing to be noted, that why he is repeating the same line again and again, that he has to go to the seas again and again. Okay? So here is another thing that is really enticing, alluring, calling him. Another thing is what? To the vagrant gypsy life. He wants to make himself like a life of the gypsy. Very vagrant. One place to another, another place to another. Gypsy life. Gypsy word bhandari. Why the word gypsy has come? Don't think that gypsy is a gadi. Gypsy एउटा गाडी हो जसले पेट्रोल थुप्रो खान्छ भक्कु खान्छ है त्यो जिप्सी भनेर नसोच्नु. द्याट इज अल्सो जिप्सी. बट जिप्सी इज अ नोम्याडिक पिपल है. यो चाहिँ नोम्याडिक मान्छेहरू हो. जिप्सीको कुनै एउटा रैथाने एउटा जग्गा हुँदैन, पर्मानेन्ट जग्गा हुँदैन. जिप्सी स्टिल फाउन्ड इन द वर्ल्ड. अहिले जिप्सीहरूले रोमनी ल्याङ्ग्वेज बोल्छन्. अनि भनिन्छ कि यसलाई हिस्ट्रीले के भन्छ भन्दाखेरि जिप्सी आर originated anthropologically originated from कहाँ भन्छ भन्दा राजस्थान हरियाणा हाम्रो यो नर्थ वेस्ट इन्डियाको पार्टहरूलाई देखाउँछ जिप्सी पिपल. वाट काइन्ड अफ जिप्सी पिपलहरू कस्तो हुन्छ भन्दा अलिकति मात्रै भनिदिउँ. एक जग्गादेखि अर्को जग्गा घुमिहिँड्ने हुन्छ, अलिकति स्ट्रङ हुन्छ, कालो कालो हुन्छ, ट्राइब टाइपको हुन्छ. ट्राइबलै हो, ट्राइब टाइपको हुन्छ, अलिकति जोसिलो टाइपको हुन्छ है. दिज आर द पिपल कल्ड जिप्सी है. अन्त जिप्सी लाइफ भन्दाखेरि चाहिँ त्यो बुझ्नुपर्छ. नोम्याडिक मान्छेहरू जहाँ दे गो टु one place to another place. So poet wants to live the life like gypsy, like people who explore. किनकि आज हामीले यसमा भन्दैनौँ वेस्टर्न मान्छेहरूकोमा वेस्टर्न पोएट होस् चाहे वेस्टर्न कोही मान्छेहरू पनि पत्रकारदेखि लिएर कुनै पनि प्रोफेसनको मान्छेहरू के हुन्छन् म्याक्सिमम भन्दाखेरि उनीहरू एक्सप्लोर गरिरहने के हुन्छन् भने एक्सप्लोर गरिरहने एउटा आदत हुन्छ. कहाँ गइरहने जर्नी गरिरहने हुन्छ. अनि यो भन्दा पहिला पनि सी फिभर भन्दा पहिला पनि हामीले कतिवटा पोएमहरू पढेको छौँ सीकै बारेमा हुन्छ. अनि क्लास 11-12 मा गएर पनि सीको बारेमा थुप्रो पोएम्सहरू छ. वाइ सीको बारेमा तिनीहरूको एक्सप्लोर गर्ने एउटा के नै हुन्छन् यता हिडुल गरिहिँड्ने हामी तिनीहरूको के नै हुन्छन् आदतै हुन्छन्. त्यही भएर त हामीले पहिला सर्वप्रथम त हामीले टुरिस्ट भनेको देखेकै गोरा मान्छेहरू हो. टुरिस्ट भन्नु त हामीले के सोच्छौँ भन्दाखेरि गोरा मान्छे नै सोच्छौँ. तर एक्चुअलीमा टुरिस्ट भनेको घुमिहिँड्ने मान्छेहरू हो. जस्तै हामी पनि टुरिस्ट हुनसक्छौँ अर्को जग्गामा गएर. तर हाम्रो माइन्डमा टुरिस्ट भन्दा त्यो किन भन्दाखेरि दे केम फर्स्ट एज अ टुरिस्ट. हाम्रो मान्छे त टुरिस्ट भएर पछि नै लेटर जानु थालेको. त्यही कारणले गर्दाखेरि तिनीहरूकोमा एउटा त्यो टेन्डेन्सी हुन्छ. त्यही कारणले यो म्याक्सफिल्डकोमा पनि थियो. अहिले थोरै आज हाम्रो इन्डियन्सहरूमा पनि त्यो टुरिस्ट हुने स्वभाव थुप्रै छ. त्यही कारणले गर्दाखेरि वाइ जिप्सी लाइफ इज मेन्सन हियर इज द्याट person who goes one place to another place like a nomadic. These people are called gypsy, and poet wants to feel and wants to travel like a gypsy randomly like once throughout the world. And to the girl's way and the whale's way. Girl's way seagull को बाटो चरा हिँड्ने बाटो अनि whale's way whale माछाको बाटो. अब सीमा त्यही त हुन्छ. seagull चरा भनेको seagull भन्ने चरा हुन्छन् भने माछाहरू whales माछाहरू पनि होला. त्यो बाटो उलाई हिँड्नु मन लागेको, त्यो बाटोमा भएर ट्राभल गर्नु मन लागेको, जर्नी गर्नु मन लागेको, भोयेज गर्नु मन लागेको. अनि विन्ड्स लाइक अ वेटेड नाइफ. त्यो विन्ड्सहरू चाहिँ अब समुद्रमा एकै खालको मन्द खालको विन्ड्स चल्छ भन्ने त छैन. विन्ड्स चाहिँ अब डिफ्रेन्ट प्रकारको चल्छ. अन्त स्पेसल्ली चाहिँ विन्ड चाहिँ समुद्रमा के नै हुन्छ नि त वेटेड टाइपको हुन्छ नि, धारिलो छुरा जस्तो यसले काट्ने. चिसा पनि हुन्छन् अनि एकदमै त्यो फोर्समा हुन्छन्. That kind of wind he wants to feel. अब हाम्रो मान्छेमा के हुन्थ्यो होला, अब यो डर लाग्छ भन्ने हुन्थ्यो होला. यहाँ हेऱ्यो भने अब पोइटले कति करेज देखाएर आएछ. त्यस्तो अघि हामीले
इन्ट्रोडक्सनमा पनि हेऱ्यौँ अलिकति बायोग्राफीमा के थियो भन्दा 32 डेज झन्डै 1 महिना चाहिँ ऊ 15 वर्षको हुँदा मात्रै समुद्र यात्रा गरेको थियो। त्यति बेला ज्वरो आएर बिमार भएको थियो ऊ है, र पनि पछि त्यो भएर चाहिँ उसलाई त्यो नै मजा लागेको थियो। अनि त्यही कुरा नै यसमा फ्ल्यासब्याक हुनसक्छ, त्यो रिफ्लेक्ट भएको हुनसक्छ, यो पोएममा आएको हुनसक्छ है। त्यो वेटेड नाइफ टाइपको बतास भए तापनि उसलाई हि इज इमेजिनिङ, उसलाई त्यो जानु मन छ, त्यो कुराहरूले इन्टाइस गरिरहेछ, बोलाइरहेको छ। एन्ड अल आई आस्क इज अ मेरी यार्न फ्रम अ लाफिङ फेलो रबर। And what is he asking? What is he really missing is Mary भनेको चाहिँ एउटा मजाको के भन्नु अब प्लिजेन्ट टाइपको, यान भनेको चाहिँ एउटा के भनेको स्टोरी, आनन्दको हँसिलो के एउटा कथा, इज अ टेल, ओके टेल हो, एउटा कथा हो। त्यहाँदेखि एउटा फेलो रबरकोबाट सायद पनि युज टु लिसन। अब त्यो सिपमा ट्राभल गर्दाखेरि ट्राभल गरेर वहाँ पर हेरिरहने पनि होइन, कसै मान्छे त बात मार्छ। हामी गाडीमा जाँदा पनि सिम्पल प्रकारले गाडीमा जाँदा पनि कसै मान्छे चुप्पो लागेर जान्छन्, कसै मान्छे सोच्दै जान्छन्, कसैले हेडफोन हाल्छन्, कसै बात पनि मार्छन्, कसैले धेरै गफ ठट्टा पनि गर्छन्, अनि यस्ता कसैले लामो लामो कथाहरू पनि भन्छन्। अब देयर इज अ पर्टिकुलर फेलो रबर देयर द्याट हि रियली मिसिङ विच वाज इन द प्रिभियस जर्नी। त्यो फेलो रबरले भन्ने कथा जस्तै त्यो कथा सुन्दै उसलाई सीमा के गर्नु, ट्राभल गर्नु, जर्नी गर्नु उसलाई मन लागेको छ। And that is really calling him, that is really enticing him. A quiet sleep and the sweet dream when the long trik's over. And what is it quiet भने स्वस्थ भनेर त क्वाइट भनेको त अब चुपचाप हो, तर मैले स्वस्थ लगाइदिएको छु, एउटा हेल्दी निन्द्रा। त्यहाँदेखि त्यो when the story is heard by him, when he really hears, listen the story, he feels asleep, त्यहाँदेखि ऊ सुत्छ अरे, त्यहाँदेखि मिठो सपना, he dreams the good dreams, and after dreaming and during dreaming his journey, his voyage is finished, over. In this manner this poem comes to an end, and this poem has summarized, this poem has explained the life in a short way, that life is like a journey, voyage. In life there are so many hardships, struggle, and so many problems that occurs that we have to face. पोएटले यही भन्नु चाहेको छ, हाम्रो लाइफमा डिफ्रेन्ट टाइपको समस्याहरू, हार्डसिप्सहरू है, प्रब्लम्सहरू, उताउ चढाउहरू, अप्स एन्ड डाउन्सहरू, दुःख सुखहरू आउँछ है। त्यसमा चाहिँ हामीले के हुन्छ, विजय हुन्छ। वी हेभ टु बी ओभरकमर अन दिस थिङ्स, एन्ड देन ओन्ली वी विल feel we will achieve the what we will achieve, sweet dream, that is the peace of the mind, that peace and what ecstasy भनौँ, त्यो चाहिँ लास्टमा मात्रै पाउँछ। कुनै कुरा पनि अब नानीहरूलाई 10 को लागि भन्नु पर्दाखेरि, let me tell you the moral of this poem is, at the end of the life, at the end of the courses only you will get the true what peace to think. Okay, not in the middle, not at the first. त्यही गरेर कुनै पनि कोर्स अफ स्टडीमा पनि अब हामीले 1 देखि नानीहरू 10 सम्म पढिरहेछ, देयर इज one माध्यमिक एक्जामिनेसन अब आउनेवाला छ। द्याट माध्यमिक एक्जामिनेसन नेक्स्ट इयर इज योर वाट अल्टिमेट गोल, त्यसलाई चाहिँ पास गर्नुपर्ने हुन्छ। तर फर्स्टमै अब 10 मा पुग्नु साथै के भयो, अहिले लकडाउनले यसरी बन्द हुनु पर्यो। तर यस्तो कुरामा चाहिँ के गर्नु हुँदैन, हरेस खानु हुँदैन। तर अघि पोएटले के भनिसकेको छ, थुप्रो विन्ड्सहरू, हुरी बतासहरू, त्यो त दिज आर रियली कम्पेरिजन। अनि यो पोएम त इट सेल्फ इज अ मेटाफोर, एउटा अलङ्कारको रूपमा राखेको छ। होल पोएम इज मेटाफोर, होल पोएम इज अ सिम्बोलिक, साङ्केतिक छ, हाम्रो लाइफसँग रिलेटेड छ। त्यही भएर वाट आई वाज टेलिङ इज, नानीहरू अहिले 10 मा हुँदा यस्तो भयो, लकडाउन भयो, सम अफ यु मस्ट बी थिङ्किङ द्याट यस्तो भयो, अब नपढ्दा पनि हुन्छ होला। कतिले वाट्सएपको कतिवटा मेसेजहरू पाइरहेछ, स्टडी मेटेरियलहरू पाइरहेछ, कतिले गरेको छ, कतिले गरेको छैन। अझ यही अनलाइन क्लास पनि कतिले हेर्छ, कतिलाई वाक्कै लाग्छ, कतिले हावाको गफ गरिरहेको छ, त्यो टप चार्टमा कमेन्ट बेकारको गर्दै बसिरहेको छ है, किसिम लेख्दै। त्यो होइन, तर देयर आर सर्टेनली एट द एन्ड अल्टिमेटमा चाहिँ इफ यु स्ट्रगल यु विल रियली पास, यु विल रियली गेट द अल्टिमेट गोल, एम्बिसन, त्यो पुरा हुन्छ। द्याट इज यो अहिलेको माध्यमिक तिमीहरूले राम्रोसँग सफलता
हासिल गर्नु सक्छ। अदरवाइज देयर इज नो सर्टकट टु द टप। टपमा पुग्नु कुनै पनि सर्टकट छैन, देयर इज नो सर्टकट। त्यो भएर लङ वे बाई कोर्स त्योमा भएर जानै पर्छ। द्याट्स वाइ दिस पोएम हेज अ मोरल सजेसन लाइक दिस। हियर इज द समरी द्याट इज बिङ डिस्प्लेड हियर। सो वाइ आइ एम डुइङ इज दिस, नानीहरूले त्यो स्क्रिनसट गरेर आफ्नो कपीमा सारेर चाहिँ यसलाई पढ्नु सक्छ भनेर चाहिँ मैले यो राखिदिएको छु। र पनि जस्ट लेट मी रिड आउट, अनि एक्सप्लेन चाहिँ गर्नेवाला छुइनँ है म है। In the poem Sea Fever, the poet John Masefield expresses his strong desire to get back to the sea, as the alluring call of the sea cannot be ignored. The poem portrays man's eternal thirst to know the unknown and explore nature's beauty. The poet expresses his wish for the need of the sturdy ship to sail in the sea and a star to act as a guide in the darkness of night. At the breaking of dawn, he wants to see the grey mist rising up from the sea. He also wishes that there would be strong winds making the white clouds fly. He wants to see the foamy waves and listen to the cry of the seagulls. The last paragraph emphasizes that the poet wants to be like a wandering gypsy. He would love to listen to entertaining tales from his fellow sailors, and after the long journey, he would like to have a good sleep and a sweet dream. That's all for today. नमस्कार, म दिनेश खड्गा, सहशिक्षक एसयुएमआईबाट। र नानीहरू, तपाईहरुसँग मेरो 2-4 दिन अगाडिदेखि नै विभिन्न क्लासहरुमा भेट भएको छ। र आज पनि म राजेन्द्र भण्डारीद्वारा रचिएको कविता दुई उच्छ्वास पढाउन गइरहेको छु। सर्वप्रथम त नानीहरूलाई म यो कविता पढाउनुभन्दा अगाडि उच्छ्वास भनेको के हो त्यो सानो जानकारी दिउँ, त्यसपछि हामी उच्छ्वास कुरा गर्छौँ। थाकेर गलेर लखतरान भएको बेलामा एकखालको हाम्रो शरीरमा एकखालको थकान आइरहेको बेलामा खुइया गर्छौँ नि है, त्यो खुइया गर्ने अवस्था चाहिँ उच्छ्वास हो। गर्छौँ नि है, त्यो चाहिँ उच्छ्वास हो। र यहाँ कविले दुई पटक उच्छ्वासको कुरा गरेको छ। खुइ गर्छन्, अनि त्यति बेला चाहिँ कविले आफूले के सोच्छन् त्यो कुरा चाहिँ यहाँ पढाइन्छ। र नानीहरू, यसलाई पनि हामी प्रश्नोत्तर, पठन पाठन र कविको साहित्यिक परिचय गरेर 3 भागमा पढ्छौँ। र अब हामी दुई उच्छ्वास कविता अनि राजेन्द्र भण्डारीको साहित्यिक परिचय पढ्नेछौँ। दुई उच्छ्वास कविताका रचनाकार राजेन्द्र भण्डारीको साहित्यिक परिचय। कवि राजेन्द्र भण्डारीको जन्म कालेबुङको बमबस्तीमा 28 सेप्टेम्बर 1956 मा भएको थियो। उनले उत्तर बङ्ग विश्वविद्यालयबाट विद्यावारिधि पीएचडी सम्मको अध्ययन गरेका छन्। उनी सिक्किम महाविद्यालय कलेजमा नेपाली भाषाको प्राध्यापकको रूपमा कार्य गरी सन् 2015 मा अवकाश प्राप्त गरे। राजेन्द्र भण्डारीले भाषा, शैली, भाव र संरचनामा विविध प्रयोग गरेका छन्। भिन्दै प्रकारले लेखेका छन् भनेको नि, विविध भनेको भिन्दै प्रयोग भनेको नयाँ कुराले लेखेका छन्। उनको कवितामा समय, समाजको सर्वाङ्गीन भनेको सबै कुराहरू भनेको नि, सर्वाङ्गीन पक्ष, सबै पक्षहरू, अल डाइमेन्सन भनेको नि सबै पक्षहरू झल्केको पाइन्छ। साथै मानिसको चेतनाको पनि अभिव्यक्ति पाइन्छ। मानिसको चेतना भनेको कन्सियस भन्छ नि, त्यो कुराहरू सबै कवितामा पाइन्छ। जीवनयापनको कुराहरू माझ उनले मानिसलाई नै उभ्याएका छन्। हामी बाँच्दाखेरि विभिन्न कुराहरू बुझ्छौँ, जान्दछौँ, ती सबैको बिचमा चाहिँ केन्द्रमा चाहिँ मानिस नै उभ्याएका छन् भन्ने कुरा उनको कवितामा पाइन्छ। उनको कविताहरूमा राजनैतिक, सामाजिक विसङ्गतिप्रति तीव्र व्यङ्ग्य पाइन्छ। विसङ्गति भनेको नराम्रो कुराहरू, राजनीतिमा भएको नराम्रो पक्षहरू, समाजमा भएको नराम्रो कुराहरू माथि व्यङ्ग्य पाइन्छ, छड्के हानेको हुन्छ। उनका कविताहरूले बौद्ध आध्यात्मिक दर्शनलाई सरल रूपमा व्यक्त गरेका छन्। बौद्ध भनेको बुद्धको, आध्यात्मिक भनेको धार्मिक विचारधारा, मानव कल्याणको विचारधाराहरूलाई उनको कविताले
व्यक्त गरे लेखेको छ। उनी भारतीय नेपाली साहित्य जगतका एक प्रतिष्ठित कवि हुन्। एक भारतीय नेपाली साहित्यमा राजेन्द्र भण्डारी एक नाम चलेका कवि हुन्। नेपाली साहित्यको सेवा गरे बापत उनलाई दार्जिलिङबाट दियालो पुरस्कार सन् 1982 मा, सिक्किमबाट डाक्टर शोभाकान्ति थेगिम स्मृति पुरस्कार सन् 1999 मा, शिवकुमार राई स्मृति पुरस्कार 1998 मा प्रदान गरियो। उनको प्रमुख प्रकाशित कृतिहरू हिउँदे यी चिसा रातका पर्दाहरूमा सन् 1979, यी शब्दहरू यी हरफहरू सन् 1986, छर अक्षर सन् 1998, शब्दहरूको पुनर्वास सन् 2010, प्वाँख र आकाश सन् 2010 उनको प्रकाशित कृतिहरू हुन्। 2 उच्छ्वास कविताको पठन पाठन। त्यस पछाडि मैले विदिन ब्र्याकेटमा लेखेको छु, नानीहरूले यो कुरा बुझे भने कविता सहज रूपमा बुझ्न सक्छन् भन्ने विचारले मैले यो लेखेको छु। कविले आफ्नो जीवन सुकेको रुख र बाँझो भूमिसँग तुलना गरेका छन्। कवितामा 2 पंक्ति छ। पहिलो पंक्तिमा कविले आफूलाई सुकेको रुखसँग तुलना गरेका छन् अनि पछिल्लो पंक्तिमा बाँझो भूमिसँग तुलना गरेका छन्। पंक्ति संख्या 1। हावाको एउटै झोकले पनि लडाउन सक्ने, सधैँ लाँचेको चुच्चोबाट ठुङ्गिरहनु पर्ने म एउटा सुकेको रुख मात्र हुँ भने पनि नबनाउनु मलाई चिताको काठ। चिता भनेको मान्छे मरेर जलाउँदाखेरि प्रयोग गरिने दाउरा। चिताको काठ नबनाउनु मलाई चिताको काठ। साहुकारको सम्पत्ति लुकाउने बाकस नबनाउनु मलाई। साहुकार भनेको गाउँमा भएको ठुला महाजनहरू जहाँबाट ऋणपानहरू काडिन्छ त्यस्ता महाजन साहुकार भनिन्छ नि। साहुकारको सम्पत्ति लुकाउने बाकस नबनाउनु मलाई, बरु मलाई कुनै अनकन्टार गाउँबीच उर्लिएको बगिरहने खोला खरेमाथि एउटा पुल बनाइदिनु। अनकन्टार भनेको सोझै भन्नु भने रिमोट रुरल एरिया भनेको नि। गाउँबीच उर्लिएर बगिरहने खरेमाथि एउटा पुल बनाइदिनु जसबाट तरेर केटाकेटीहरू निर्धक्क पाठशाला जान सकुन्। विश्लेषण। कवि राजेन्द्र भण्डारीले जीवनको सङ्घर्ष गर्दा गर्दै थाकेर चिर निन्द्रामा वा मृत्युशयमा पुगेर पनि मानव समाजको सेवा गर्ने इच्छा व्यक्त गर्दछन्। 2 उच्छ्वास कविताको यस अंशमा उनी भन्छन्, यदि म लाँचे चराले ठुँगेको बुढो सुकेको रुख भए भने पनि मलाई राम्रो काममा प्रयोग गर्नु, म मृत्युपछि पनि समाजको सत्कर्महरूमा प्रयोग हुन पाऊँ, मलाई मृत्यु उपरान्त मानिसहरूलाई जलाउने चिताको काठ नबनाउनु, म कसैको मुर्दालाई जलाउनु छैन, मलाई साहुहरूले सम्पत्ति लुकाउने काठको बाकस पनि नबनाउनु, गरिबहरूलाई लुटेको सम्पत्ति साहुहरूले ल्याएर मभित्र हालेर लुकाओस्, बरु मलाई कुनै अनकन्टार वा दुर्गम गाउँमा लगेर बर्खामा उर्लने खरे खोलाको पुल बनाइदिनु, जस पुलबाट त्यस दुर्गम गाउँको गरिब मानिसहरूको नानीहरू तरेर स्कुल पढ्न जान सकोस्। पंक्ति 2। कहिले कुनै झारसम्म नपलाउने एउटा उजाड उदास र बाँझो भुइँ हुँ भने पनि नबनाउनु मलाई टुँडी खेल र अखडाको मैदान, बरु यहाँ फलैचा र चौताराको बिसाउनी बनाइदिनु जहाँ आएर बिसाउन् जिन्दगीको उकालीमा थाकेका यात्रीहरू र साटासाट गरून् एक अर्काका दुःखका सौगातहरू। विश्लेषण। कवि राजेन्द्र भण्डारीले जीवनको सङ्घर्ष गर्दा गर्दै थाकेर चिर निन्द्रामा वा मृत्युशयमा पुगेर पनि मानव समाजको सेवा गर्ने इच्छा व्यक्त गर्दछन्। 2 उच्छ्वास कविताको यस अंशमा उनी भन्छन्, यदि मेरो मृत्युपछि म कुनै खेती नहुने अनि झारसम्म नपलाउने बन्जर र उजाड भूमि भएछु भने पनि मलाई जुवा तास खेल्ने ठाउँ र कसरत गर्ने ठाउँ नबनाउनु, मलाई मानिसहरूको निम्ति राम्रो काममा प्रयोग हुन सकूँ, बरु मलाई कुनै उद्यान वा फलैचा र चौतारो बनाइदिनु। उद्यान भनेको
यो सहर बजारभित्र कतिवटा फुलहरू बुढापाकाहरूलाई रेस्ट गर्ने, नानीहरू खेल्ने ठाउँहरू हुन्छ नि, त्यसलाई उद्यान भन्छौँ नि होइन, फलैँचा र चौतारो बनाइदिनु, जहाँ जीवन सङ्घर्षमा दुःख सुख गरी थाकेर लखतरान भएका मानिसहरू आएर थकान मेट्न सकोस् वा बिसाउन सकोस्। म भए ठाउँ आएर मानिसहरू बसेर एक अर्कामा दुःख सुख बाँट्न सकोस्। कविताको मूल भाव मानिस समाज उपयोगी हुनुपर्छ। हामीले हाम्रो जीवन यो मानव समाजको सेवामा लगाउनुपर्छ। यो धरतीको रुखपातहरू आफ्नो मृत्युपछि पनि हामी मानव जातिको निम्ति अति उपयोगी हुन्छन्। उसरी नै हामी पनि हाम्रो समाजको निम्ति उपयोगी हुनुपर्छ। उपयोगी भनेको युजफुल भनेको नि, हामीले समाजप्रति जहिले पनि सहयोग र प्रेमको भावना राख्नुपर्छ, अरूको सेवा गर्नुपर्छ, मानव हितको कार्य गर्नुपर्छ। नानीहरू, बहुविकल्पित प्रश्न भनेर अस्तिदेखि हामीले यो प्रश्न खण्ड पनि पढ्दैछौँ, हेर्दैछौँ, तर प्रश्नको उत्तर हामीले यहाँ म दिदिनँ। नानीहरूले पढेर यसको उत्तर आफै तयारी गर्नुपर्नेछ। नानीहरूले माध्यमिक परीक्षाको प्रश्नपत्रको प्रश्न सङ्ख्या 1 हेर्नुभयो भने त्यहाँ बहुविकल्पित प्रश्न पाइन्छ। प्रश्न सङ्ख्या 1 मा लेखिएको हुन्छ, तल दिएको प्रश्नहरूको सही उत्तर छानेर पूर्ण वाक्यमा लेख। प्रत्येक प्रश्नको 1 अङ्क दिएको हुन्छ अनि पूर्ण वाक्यमा लेख्नुपर्छ। कवि राजेन्द्र भण्डारीको जन्म कहाँ भएको थियो? कवि राजेन्द्र भण्डारीको जन्म कहिले भएको थियो? कवि राजेन्द्र भण्डारीलाई दियालो पुरस्कार कहिले दियो? 2 उच्छ्वास कविताको कवि को हुन्? सन् 1999 मा कवि राजेन्द्र भण्डारीलाई कुन पुरस्कार प्रदान गरियो? शब्दहरूको पुनर्वास कसको कृति हो? यसको उत्तर नानीहरूले घरमा तयारी गर्नुपर्नेछ। प्रश्न सङ्ख्या 2 माध्यमिक परीक्षाको प्रश्नपत्रको प्रश्न सङ्ख्या 2 मा लेखिएको हुन्छ, कुनै 4वटा कवितांशको सही उत्तर लेख। प्रत्येक उत्तर 1 वा 2 वाक्यमा हुनपर्छ। यो प्रश्नको उत्तर 4 अङ्कको हुन्छ। प्रश्न सङ्ख्या 2 को 1, उर्लिएर बगिरहने खहरेमाथि एउटा पुल बनाइदिनु। यो कुन कविताको अंश हो? कविले कसलाई किन पुल बनाइदिनु भनेका हुन्? उत्तर नानीहरूले आफै लेख्नुपर्नेछ। प्रश्न सङ्ख्या 2 को 2, जहाँ आएर बिसाउन् जिन्दगीको उकालीमा थाकेका यात्रीहरू र साटासाट गरून् एक अर्काका दुःखका सौगातहरू। यो कुन कविताको अंश हो? कविले जहाँ भनेर के भनेका हुन्? जहाँ भनेर अघि कुरा गरेको उद्यान भनेका हुन् है। नानीहरूले त्यसलाई उत्तरमा लेख्नुपर्नेछ। त्यहाँदेखि माध्यमिक परीक्षाको प्रश्नपत्रको प्रश्न सङ्ख्या 6 मा हेर्नुहोस्, त्यहाँनिर कविता खण्डबाट एउटा प्रश्न आएको हुन्छ, प्रसङ्ग सङ्गति दर्शाएर एउटा कविताको भाव व्याख्या 4 देखि 5 वाक्यभित्र लेख। कवितांशको भाव व्याख्या 4 देखि 5 वाक्यभित्र लेख भनेर आएको हुन्छ। त्यो प्रसङ्ग सङ्गति भनेको चाहिँ त्यो कवितामा भन्न खोजेको कुरा दर्शाएर बुझाएर भनेको नि कविले। त्यो कारण बाहिरको अरू कुरा लेख्न मिल्दैन। यहाँ त्यो कविताकैमै कविले के भन्न खोजेको छ त्यो नै बुझाएर लेखेको हुनुपर्छ। यहाँ छ, बरु मलाई कुनै अनकन्टार गाउँबीच उर्लिएर बगिरहने खरैमाथि एउटा पुल बनाइदिनु, जसबाट तरेर केटाकेटीहरू निर्धक्क पाठशाला जान सकुन्। अब यसको कवितामा भन्न खोजेको प्रसङ्ग दर्शाएर 4 देखि 5 वाक्यभित्रमा सकिहाल्नुपर्छ। उत्तर सुन्नुहोस् है। कवि राजेन्द्र भण्डारीले जीवनको सङ्घर्ष गर्दा गर्दै थाकेर चिर निन्द्रामा वा मृत्युशय्यामा पुगेर पनि मानव समाजको सेवा गर्ने इच्छा व्यक्त गर्दछन्। 2 उच्छ्वास कविताको यस अंशमा उनी भन्छन्, मेरो मृत्युपछि मान्छे जलाउने